घर काढाय होतं सकाळचं इकडं खय तिकडं काय मारला प्राणायामा बेश जायमा बेश जयमा गण्य हृदयमा जमा जन्मा शंका जन्मा निष्ठा शांति परायणमा शुभांगायमा शांति जायमा प्रस्थयमा कुमुदायमा कोलेशयमा गोहिदायमा गोपतयमा गोप्रेमा भक्तायमा पुरुषप्रियायमा वजीवर्तयमा योदात्मनेमा शांतिरेत्रेमा योगमा विवादयमा श्रीवत्सभक्तयमा श्रीवासायमा श्रीपतयमा श्रीमदांबरयमा श्रीगायमा श्रीगायमा श्रीनिवासयमा लोकाग्रयाश्रयमा स्वक्षायमा संगायमा जगामयमा नंदिनेमा ज्योतिर्गणेश्वरयमा पूजितात्मनेमा विजयात्मनेमा सत्येतयमा चिन्नसंशयमा वीरनायमा भगवतचक्षुषेमा निजमा जगवदनिरायमा भूषयायमा भूषणायमा भूषयेमा लोकायमा लोकनाशनायमा विश्वेश्वरयमा विजयायमा कुंभयमा विशुद्धात्मनेमा विशोधनायमा निरुद्धायमा अप्रचेतसायमा प्रद्युम्नायमा विजयविक्रमायमा जगरोदायमा धुम्बरायमा स्वक्षायमा चाणूरांध्रो निषूदनाय नमः सहस्रार्चितेमा सप्तयुवायमा सप्तैरसेना सप्तभावयमा मूलयमा नगायमा चिन्तायमा भयप्रेमा भजनाशनयमा नवेमा बृहदेमा गृहायमा सुदायमा गुणप्रदेमा निर्गुणायमा महोदयमा धृदायमा स्वधृदायमा स्वास्यायमा प्राग्भौषयमा भारपदेमा पतिधर्म योगिदेमा योगिशर्मा सर्वकामदायमा Thank you.